नमस्कार। कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका यहाँहरू सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरू, आज हामी कार्यक्रम सुनौलो विशेषमा अलि फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी न्यायको लागि आजको सुनौलो विशेषमा हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो, डिजिटल नेपाल.com एप, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा 4वटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा हाम्रो टिभी च्यानल सुनौलो टिभी मार्फत तपाईँ सम्पूर्ण दर्शकले हामीलाई प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हेरिराख्नु भएको छ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एन पेप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण भुषालको रहस्यमय हत्या भएको लामो समय भयो, तर अहिलेसम्म पनि हत्यारालाई सार्वजनिक नगर्दाखेरि स्थानीयहरू आन्दोलित भएको अवस्था छ र आन्दोलित भइरहँदा अब भने आन्दोलन मात्रै सीमित रहेन, एउटा सङ्घर्ष समिति र समन्वय समिति बनाएरै आन्दोलनका कार्यक्रम अगाडि बढाउने तयारी गरिएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। गएको वैशाख 11 गते राति पहलमानपुरबाट मसुरिया आउँदै गर्दा मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल कृष्ण भुषालको रहस्यमय तरिकाले हत्या भएको थियो। आन्दोलन सङ्घर्ष समितिका संयोजक देवी दत्त कणेल हामीसँग कुराकानीको लागि हुनुहुन्छ। सबैभन्दा पहिले हामी उहाँसँग कुराकानी गर्छौँ, त्यसपछि अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। देवी कणेलजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद खगेन्द्रजी। जस्तो मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलको प्रिन्सिपल तथा एन पेप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण भुषालको रहस्यमय तरिकाले हत्या भएको लामो समय भइसक्यो, तर पनि अहिलेसम्म पनि हत्यारालाई सार्वजनिक गरिएको छैन। पोस्टमार्टम रिपोर्ट समेत सार्वजनिक नगरिरहँदा स्थानीयहरू आक्रोशित भइरहँदा तपाईहरूले सङ्घर्ष समिति नै निर्माण गरेर आन्दोलनका कार्यक्रमलाई अगाडि बढाउने तय गर्नुभएको छ। तपाईँ सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ। अब आगामी दिनमा आन्दोलनका कार्यक्रमहरू कसरी अगाडि बढ्छन्? सबभन्दा पहिला त हामी के चाहन्छौँ भने हामी सबै गौरीगङ्गावासी एउटा स्तब्ध छौँ। हामी अहिले यो दुःखद घडीमा हामीलाई पनि के लागेको थियो भने हामीले यसरी एउटा त्यति ठुलो हत्या भइरहँदाखेरि हत्यारा पत्ता लाग्छ र कमसेकम उहाँको त हत्या भयो र जुन हत्यारा हो त्यसले पनि त्यो कानुनी कठघरामा उभिनुपर्छ र उभिन्छन् होला भन्ने हामीलाई लागेको थियो। आज 21औं दिन भइसक्यो हाम्रो कृष्ण भुषाल सरको जुन हत्या भएको, अहिलेसम्म पनि कुनै पनि त्यो आधिकारिक जानकारी सार्वजनिक नभएको अवस्थामा अब हामी आज के टुङ्गोमा पुग्यौँ भने सम्बन्धित सम्पूर्ण निकायहरूमा एउटा समन्वय समिति गठन गरेर अहिलेसम्मको जुन हत्याको अवस्था के छ त, अहिलेसम्म के उपलब्धि भएको छ र अहिले अब आएर हामी कुन अवस्थामा छौँ, अहिलेसम्म हत्यारा पत्ता लागेको हो कि होइन, कुन अवस्थामा पुगेको छ, खोजी खबरी कतिको भएको छ भन्ने सवाललाई एउटा समन्वय समिति गठन गरेर पहिला समन्वय गर्ने र प्रशासनको सबै निकायहरूमा त्यो चाहे मन्त्रालयदेखि लिएर जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सबै ठाउँमा ठाउँमा समन्वय समितिले समन्वय गरेर तत्पश्चात पनि हत्याराको कुनै पनि सार्वजनिक नभएको अवस्थामा त्यसपछि यस गौरीगङ्गावासीहरू अहिले सबै रोइराखेको अवस्था छ। यहाँ हजारौँ विद्यार्थीहरू छन्, यहाँ 10औं हजार मानिसहरूको उपस्थिति हुने अवस्था छ र अहिले फेरि यही समयमा लकडाउन पनि छ, कोरोना भाइरसको प्रभावले एउटा महामारी कोरोना भाइरस 19 के अरे कोभिड-19 भन्ने महामारीले पनि हामीलाई सताइराखेको अवस्था छ। अहिले हामी के भने हामी एउटा कानुनी राज्यलाई मान्नुपर्छ, एउटा विधिसम्मत तरिकाले जानुपर्छ, न्याय पाउनुपर्छ। हामी सबै पीडितहरूले र पीडितको परिवारलाई कमसेकम न्यायको मलम के अरे सम्बन्धित पक्षले लगाउँछ भन्ने हामी आशामा छौँ। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? के भन्दैछु भने पहिला त हामी अहिले अब हामी कानुनी अनुसार जानुपर्छ, हामी कानुनी न्याय माग्नुपर्छ भनेर एउटा समन्वय समिति गठन गरेका छौँ र साथसाथै
त्यो अवस्थामा पनि कुनै खोजी खबरी भएन भने यहाँको 10औं हजार मान्छेहरू रोडमा उत्रिराखेको अवस्था छ। विगत 5-7 दिनदेखि नै यहाँ रोड जाम स्वस्फूर्त रूपमा मान्छेहरू आन्दोलनमा आएका छन्। कसैलाई आह्वान गरेको पनि छैन र त्यति गर्दाखेरि पनि केही पनि भएन भने यहाँ एउटा ठुलो आन्दोलन हुने स्थिति सिर्जना भएको छ र यहाँ सबै हामी एकदमै के छौँ भने पीडित छौँ। यहाँ कसैलाई यो कोरोना भन्दा पनि हामीलाई महामारी अहिले यो घटनाले हामीलाई एकदम त्यस्तो लागिरहेको अवस्था छ। त्यसैले हामी आशा गरिरहेका छौँ सम्बन्धित पक्षबाट त्यसको सत्य तथ्य छानबिन भई वास्तविकता सार्वजनिक होस् भन्ने हामी सबैको माग हो। यदि हामी अहिले के गरिरहेका छौँ भने अहिले भर्खर हाम्रो सबै एउटा समन्वय समिति र सङ्घर्ष समिति गठन भएको छ। हामी संयुक्त मिटिङ बसेर पहिला हामी जेठको 5 गतेसम्म हामी समन्वय गरेर सम्बन्धित पक्षसित हामी वास्तविकता सार्वजनिक गर्नका निम्ति हामी पहल गर्ने भन्ने हाम्रो छ। यदि 5 गतेसम्म पनि वास्तविकता बाहिर आएन, हत्यारो यो हो भन्ने किटान भएन, हामी सबै पीडितहरूलाई मलम लगाउने काम सम्बन्धित पक्षबाट भएन भने त्यसपछि यहाँ भयावह एउटा आन्दोलन हुने स्थिति छ। यसलाई कसैले रोक्न सक्ने अवस्था छैन। यहाँ हामी के पनि भने हामी त्यो घटनालाई हेरेर टुलटुलु बस्न सक्ने अवस्थामा यहाँको गौरीगङ्गावासी कोही पनि छैन। सबै एउटा बच्चादेखि लिएर ज्येष्ठ नागरिक वृद्धहरू पनि सडकमा आउने स्थिति छ। त्यो स्थितिलाई पनि मध्यनजर गरेर हामीले यो महामारीको कारणले पनि 5 गतेसम्म प्रशासनलाई हामी अनुरोध गर्ने र सार्वजनिक होस्, सत्य तथ्य यहाँको मान्छेले वास्तविकता बुझ्न पाउन् भन्ने हामी पहिलो चरणमा हामी अनुरोध गर्ने भन्ने हामीले एउटा छिटोभन्दा छिटो प्रहरी प्रशासनले हत्यारालाई सार्वजनिक गर्नु पर्यो। घटनाको सत्य तथ्य कुरा बाहिर आउनु पर्यो। सत्य तथ्य कुरा बाहिर आउनु पर्यो, सार्वजनिक हुनु पर्यो। कसरी हत्या भएको भन्ने कुरो त कमसेकम हामी सबै पीडितहरूले जान्न त पाउनु पर्यो नि त। त्यही भएर आज पहिलो चरणमा हामी एउटा आन्दोलनको स्वरूप निर्माण भएको अवस्था छ। आजसम्म 5-7 दिनदेखि स्वस्फूर्त रूपमा सबै यहाँका स्थानीयवासीहरू रोडमा उत्रेका छन् भने अब यहाँ सबै राजनीतिक दलहरू, यहाँ पेसाकर्मी, शिक्षकहरू, सङ्गठन, सबै यहाँका नागरिक समाज सबै रोडमा आउने स्थिति छ। यो कुरोलाई प्रशासनले मध्यनजर गरेर यसलाई गम्भीरतापूर्वक लिएर हत्यारालाई सार्वजनिक गरोस् भन्ने मेरो चाहना हो, मेरो माग हो। यदि हत्यारालाई सार्वजनिक गरिएन भने सशक्त आन्दोलन हुन सक्छ। उहाँको न्यायको लागि, कृष्ण भुसालको न्यायको लागि बल्न सक्छ। यहाँ आन्दोलनको आगो बल्न सक्छ हैन। यहाँ स्थिति धेरै भयावह हुन सक्छ। यो कुरोलाई सम्बन्धित पक्षले राम्ररी मनन गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ देवी कणेलजी हैन। प्रत्येक घर घरमा जनताले सुनिराख्नु भएको छ, सम्बन्धित निकायले पनि यो कार्यक्रम सुनिराख्नु भएको छ, हाम्रो अनलाइन टिभी मार्फत पनि सम्पूर्ण दर्शकले हेरिराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो घटनाको विषयमा? तपाईँ सङ्घर्ष समितिको उहाँको न्यायको लागि जुन सङ्घर्ष समिति गठन गरिएको छ त्यसको संयोजक हुनुहुन्छ देवी कणेलजी, राजनीतिज्ञ पनि हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला के भन्छु भने गौरीगङ्गावासी जुन आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी, पेसागत शिक्षकहरू, यहाँका नागरिक समाजहरू, जति पनि यहाँका स्थायी बसोबासीहरू हुनुहुन्छ, आन्दोलन गरिराख्नु भएको छ। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो कानुनी राज्य हो, कानुनी खोजीमा हामी पहिला लागौँ। यदि भएन भने हाम्रो आन्दोलन त स्वतः छँदैछ भनेर उहाँहरूलाई एकचोटि के अनुरोध गर्छु भने आजदेखि 5 गतेसम्मको लागि सडक सङ्घर्ष, सडक आन्दोलन नगरौँ। हामी एउटा न्यायको माग गर्न गइरहेका छौँ। त्यो अवस्थासम्म पनि कुनै पनि हामीमा त्यो खालको सम्बन्धित पक्षले या प्रशासनले कुनै पनि हामीलाई पीडितहरूलाई मलम लगाउने कामहरू वास्तविकता सार्वजनिक नभएको अवस्थामा केही पनि जानकारी भएन भने 6 गतेको दिन फेरि पुनः बैठक बसेर आन्दोलनका हाम्रा रूपहरू अगाडि बढ्ने छन्। त्यतिसम्मको लागि सम्पूर्ण यहाँका स्थानीयवासीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने हामी एउटा आन्दोलनको चरणमा छौँ। त्यो आन्दोलनको चरणलाई, आन्दोलनका स्वरूपहरू हिजोभन्दा आज हामीले सबै बसेर सर्वपक्षीय यहाँ मिटिङ बसेर एउटा स्वरूप चेन्ज गरेका छौँ। यो स्वरूपलाई यहाँहरूले पनि मनन गरेर 5 गतेसम्म यो आन्दोलनमा, सडक आन्दोलनमा सहभागी नभएर के आउँछ त त्यहाँको वास्तविकता कुरेर बस्नको लागि म सम्पूर्ण गौरीगङ्गावासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु र म सम्बन्धित पक्षलाई
प्रशासनलाई पनि के अनुरोध गर्छु भने यो यहाँ एउटा त्यति ठुलो हत्या भएको छ, यो हत्याको सत्य तथ्य तुरुन्त 2-3 दिनभित्रै होस्, हुनसक्छ यहाँका गौरीगङ्गावासीहरूलाई वास्तविकता यो हो भनेर सार्वजनिक गरिदिनुको निम्ति विनम्र आग्रह गर्दछु। थ्याङ्क यू सो मच, धन्यवाद सर। आदरणीय श्रोता अनि दर्शकहरू, आजको सुनौलो विशेषमा हामी विशेष गरी जुन न्यायको लागि मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एनपेप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण भुषालको गएको वैशाख 11 गते पहलमानपुरबाट मसुरिया आउँदै गर्दा उहाँको जुन हत्या भयो, यो विषयलाई लिएर उहाँको न्यायको लागि जुन सङ्घर्ष समिति बनेको छ, सङ्घर्ष समिति त्यसै गरी समन्वय समिति बनेको छ। समन्वय समिति गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख भीमदेव बाको संयोजकत्वमा बनेको छ भने सङ्घर्ष समिति देवीदत्त कणेलको संयोजकत्वमा बनेको छ। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। उहाँको हत्या भएको लामो समय भइसक्यो, तर अहिलेसम्म पनि हत्यारा सार्वजनिक हुन सकिरहेको अवस्था छैन। प्रहरी प्रशासनले यसमा लापरवाही गरेको स्थानीयहरूको आरोप भइरहँदा सङ्घर्ष समिति नै बनाएर सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउने तय गरिएको छ। हामीसँग सङ्घर्ष समितिका सदस्य तथा साबिक मसुरिया गाविसका पूर्व अध्यक्ष नेकपाका कैलाली जिल्ला सदस्य वीरबहादुर मन्नी कुराकानीको लागि हुनुहुन्छ। यस विषयमा कुराकानीको लागि वीरबहादुर मन्नीजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। जुन यो मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल कृष्ण भुषाललाई न्याय दिलाउनुको लागि, उहाँको हत्यारालाई छिटोभन्दा छिटो सार्वजनिक गरियोस् भनेर दबाब दिनको लागि सङ्घर्ष समिति गठन गरिएको छ। यस सङ्घर्ष समितिको तपाईँ सदस्य हुनुहुन्छ। खासमा यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? सबैभन्दा पहिले जुन उहाँको हत्या भयो गएको वैशाख 11 गते पहलमानपुरबाट मसुरिया आउँदै गर्दा उहाँको रहस्यमय तरिकाले हत्या भयो। उहाँको शव, उहाँको साइकल एक ठाउँमा फेला पर्यो भने उहाँले लगाएको चप्पल, मास्क लगायतका अन्य सामग्रीहरू अर्कै ठाउँमा फेला परे र यसले गर्दा अत्यन्तै रहस्यमय तरिकाले यो घटनालाई हेरिएको छ। यो घटनालाई तपाईँले व्यक्तिगत हिसाबमा कसरी हेर्नु भएको छ? बडा यो दुःखद घटना हो। अनि यो शिक्षा क्षेत्रमा यति राम्रो दक्ष एउटा हाम्रो अनि हाम्रो कृष्णजी भुषाल सर चाहिँ जो घटना घट्यो, यसको लागि हामी सबै दुःखी भएको छौँ। यो न्यायको लागि हामीले यो सङ्घर्ष समिति गठन गरेका छौँ। साथसाथै अनि यो घटना चाहिँ दुर्घटना नभएर यो चाहिँ घटना गराएको, यो हत्या भएको कुराहरू, धेरै कुराहरूले चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ घटना घटाएकै, यो हत्या गरेकै कुरा चाहिँ हामीले चाहिँ धेरै कुराहरूको तथ्यबाट हामीले यो कुराहरूले हामीले यसरी बुझेका छौँ। नागरिक समाजले यो कुरालाई घटनाकै रूपमा भन्दा पनि यो हत्या गरेकै रूपमा हामीले सबैले यसरी बुझेका छौँ। यो घटना घट्नुको चाहिँ यसको रहस्य भन्दाखेरि जसै अब उहाँको चप्पल भयो, मास्क भयो, तपाईँको 1-1.5 किलोमिटरको दूरीमा छ भने लास चाहिँ 1-1.5 किलोमिटर हाम्रो चाहिँ पूर्व तिर चाहिँ सशस्त्र प्रहरीको नजिक चाहिँ लास त्यहाँ देखिएको छ। र त्यो भएको हुनाले पनि यो हरेक हिसाबले यो चाहिँ घटना दुर्घटना नभएर हत्या भएकै कुराहरू चाहिँ यसमा चाहिँ हामी एकदमै हत्या भएको भन्दा अरू कुरा हामी यसलाई सोच्न सक्दैनौँ। र वास्तवमा भन्यो भने जुन व्यक्तिले उहाँलाई चाहिँ बोलाएको थियो, अब बोलाएकै क्रममा 9, 8, 8:30 बजेसम्म ती मान्छेहरूलाई रक्सी खुवाएको छ। रक्सी खाएको मान्छेलाई यदि उहाँलाई चाहिँ सकुशल आफ्नै मोटरसाइकलमा उनको आफ्नै घरमा पुर्याउनु पर्ने, अन्यथा चाहिँ आफ्नै घरमा लगाउने। तपाईँको बुझाइ भनेको उहाँलाई जुन व्यक्तिले बोलाउनु भएको थियो कुलबहादुर भट्टजीले, कुलप्रसाद भट्टजीले, उहाँकै संलग्नतामा पनि यो हत्या भएको हुन सक्छ भन्ने आशंका तपाईँको छ? यथार्थ रूपमा उहाँले जब बोलाइसकेपछि ती मान्छेलाई आफ्नै घरमा राख्नुपर्ने, आखै कसले बोलाएको त्यो त मलाई थाहा भएन। तर उहाँहरू दुईजना त एकदमै हितैषी मित्र, हितैषी साथी भएको कुराहरू आएको छ। हो, हितैषी साथी भएको कारणले उहाँलाई चाहिँ त्यो मान्छेलाई आफ्नो मोटरसाइकलमा राखेर उहाँको घरमा पुर्याइदिनु पर्ने, अन्यथा चाहिँ आफ्नै घरमा राख्नु पर्ने हुन्थ्यो। रातिको समय छ, 8-6 किलोमिटरको त्यो दूरी छ। त्यो भएको हुनाले यो कुरामा चाहिँ कमजोरी देखिन्छ। र त्यो घटनाको प्रकृति सबै कुरा हेर्दाखेरिमा हात भाँचिएको छ, अब हात टुटेको छ। र यी सबै अब किनभने अब लकडाउनको बेलामा गाडीको पनि आवाजाव छैन त्यहाँ, र उनलाई चाहिँ साइकलमै पठाउनु भनेको यो एकदमै यो एउटा षड्यन्त्र जस्तो देखिन्छ। त्यो भएको हुनाले उहाँकै संलग्नतामा कतै यो हत्या भएको भन्ने आशंका छ तपाईँहरूमा, होइन? सङ्घर्ष समितिलाई आशंका छ किनभने बोलाएको मान्छेको त उनले त्यो किसिमको सुरक्षा दिनुपर्ने हो, आफ्नो घरमा राख्नुपर्ने हो, अथवा आफ्नै गाडीमा मोटरसाइकलमा हालेर उनको घरमा पुर्याउनु पर्ने हो। र त्यो भएको हुनाले यो किनभने यो गतिविधिले गर्दा यो चाहिँ शङ्का देखिन्छ। र त्यो भएको हुनाले पनि अब हामी यसलाई चाहिँ न्यायको लागि एउटा समन्वय समिति हामीले बनाएका छौँ। त्यो समन्वय समितिले 5 दिनसम्म चाहिँ विभिन्न प्रहरी कार्यालय अथवा त्यो सम्बन्धित निकायमा यी कुराहरू बुझेर यो घटनाको सत्य तथ्य अब बाहिर आओस्।
यसको चाहिँ के अरे पोस्टमार्टमको रिपोर्ट पनि तर बाहिर आयो। लापरवाही भयो, प्रहरी प्रशासनले पनि हत्या भएको लामो समय भइसक्यो, अहिलेसम्म कुनै पनि कुराहरू बाहिर सार्वजनिक गरेको छैन। हामीलाई यद्यपि जानकारी पनि भएअनुसार 5 जनालाई पक्राउ गरिएको छ होइन, यद्यपि पनि कुनै पनि कुराहरू प्रमाणहरू बाहिर उहाँहरूले दिनुभएको छैन। यसले गर्दा त प्रहरी प्रशासनको पनि लापरवाही देखियो नि। यसमा चाहिँ प्रहरीको त्यो पोस्टमार्टम के अरे भनौँ प्रकृति मुजुल्का उठाउँदाखेरि पनि हामीलाई पनि यो हत्या नै जस्तो लाग्छ भनेर प्रहरीबाट पनि यी कुराहरू स्वयं भएका पनि छन्। र त्यो भएको हुनाले यसलाई चाहिँ के अरे सत्य तथ्य यो कुरा बाहिर आउनै पर्छ। यो सबैको न्यायको लागि हो। आज चाहिँ के अरे न्याय पाएन भने एउटा चाहिँ के अरे कृष्ण बुस्ता जानुभयो भने यो न्याय भनेको अरूले पनि न्याय पाउनुपर्ने हुन्छ। यस्ता घटनामा प्रहरी भोलि सबै जनताहरू मसुरियावासीहरू गौरीगङ्गावासीहरू त्रसित भएर बाँच्नुपर्ने अवस्था आउन सक्छ। एकदम त्रसित भएर अब बाँच्ने अवस्था भोलि न्याय पाइँदैन कि। अनि यो न्याय नपाउनु भनेको यो हाम्रो सबै गौरीगङ्गाको लागि देशकै लागि पनि एउटा दुर्भाग्य हुन्छ। र गल्ती गर्नेले गल्ती गर्छ र न्याय चाहिँ नपाउने हो भने अनि त्यसपछि कसैसँग अनुभूति कसैसँगको अनुभूति रहँदैन। त्यो भएको हुनाले यसलाई छिटोभन्दा छिटो चाहिँ के अरे सत्य तथ्य कुरा बाहिर आओस्। हामी 5 दिनको चाहिँ के अरे हामीले समय दिएका छौँ। समन्वय समितिले अब त्यो माथिका सबै तथ्य सत्य कुराहरू बाहिर ल्याइसकेपछि चित्तबुद्ध अवस्था छ भने अब ठिक छ। यदि चित्तबुद्ध अवस्था रहेन भने नागरिक चाहिँ के अरे यो के अरे भनौँ सङ्घर्षको विकल्प अर्को हामी देखिसकेका तर छौँ। उहाँ त सबैसँग मिलनसार मान्छे होइन। एकदम उहाँ चाहिँ सबैसँग मिलनसार पढे लेखेको बौद्धिक व्यक्तित्व। किनभने यो क्षितिज इङ्ग्लिस बोर्डिङ स्कुल पनि यो के अरे भनौँ यो ठाउँसम्म पुर्याउन जिल्लाकै लागि पनि यो के अरे उत्कृष्ट। प्रत्येक वर्षमा चाहिँ के अरे पहिलो दोस्रो तेस्रो नम्बरमा आएको विद्यालय अब यो शिक्षा क्षेत्रमा यति राम्रो चाहिँ के अरे अगाडि बढाउने चाहिँ के अरे केन्द्रीय चाहिँ के अरे एनप्याभिसनका उपाध्यक्ष समेत रहेका यत्र बौद्धिक व्यक्तित्वको हत्या हुनु भनेको वास्तवमा यो सबैको लागि के अरे दुःख लागेको कुरा हो र सबै हामी दुखित छौँ। र आज यो चाहिँ के अरे उनले न्याय पाउनु भन्दा पनि यो हामीले न्याय पाउनु पर्यो, मैले न्याय पाउनु पर्यो, अर्काले न्याय पाउनु पर्यो, प्रत्येक नेपाली प्रत्येक जनताले न्याय पाउनु पर्ने हो। यो त्यो भएको हुनाले यो एउटा सुझबुझका साथ बडा चाहिँ के अरे जानी बुझे गरेर त्यस्तो खालको के अरे यो हत्या भएको हुनसक्छ। र यो हत्या उहाँहरू नभए पनि यसलाई चाहिँ के अरे प्रहरीको वास्तवमा क्षमता भन्ने हो भने नेपालका प्रहरी भनेको एकदम क्षमता भएका प्रहरी छन्। एकदम के अरे उहाँहरूसँग धेरै कुराहरूको तर जनतामा आशंका छ जसरी निर्मला पन्तको अहिलेसम्म हत्यारा सार्वजनिक हुन सकेको छैन होइन, त्यस्तै रहस्यमय तरिकाले यो घटना पनि कतै जान्छ कि हत्यारा सार्वजनिक हुँदैन कि भन्ने उनका आफन्त तथा स्थानीयहरूमा त्यो एक किसिमको बुझाइरहेको छ। तपाईँलाई के लाग्छ, हत्यारा सार्वजनिक होला यो घटनाको? र यो सत्य तथ्यको आधारमा यदि प्रहरीले आफ्नो तनमन लगाएर चाहिँ के अरे काम गर्ने हो भने दक्ष प्रहरीहरू छन् अनि यो कुरामा निपुण प्रहरी छन् भन्ने कुरा हामीलाई विश्वास छ। जस्तै हाम्रो चाहिँ के अरे मसुरी वडा नम्बर 11 को मायाविको घटनालाई हेर्ने हो भने पनि उहाँले हामीले चाहेको भन्दा पनि छिटो अनुसन्धान गरेर दोषीलाई चाहिँ के अरे भनौँ दोषीलाई अहिले जेलमा छन् उहाँहरू र त्यसरी चाहिँ के अरे भनौँ उहाँहरूले चाहेको खण्डमा यो सम्बन्धित निकायका चाहिँ के अरे अनुसन्धान गर्ने चाहिँ निकायले यो कुरा चाहेको खण्डमा यो चाहिँ के अरे सत्य तथ्य कुरा बाहिर आउँछ। उहाँहरू 5 जना नभएका खण्डमा पनि कुन हो त आखिर त्यो चाहिँ के अरे घटना घटाउने को हो त, त्यो प्रहरीले चाहेको खण्डमा यो कुराहरू चाहिँ के अरे बाहिर आउन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? सङ्घर्ष समितिको सदस्य पनि हुनुहुन्छ, समन्वय समिति मार्फत हामीले यो समन्वय गर्नको लागि भनेर जिल्लाको लागि 5 दिनको लागि हामीले समय दिएका छौँ। 5 दिनसम्म उहाँले चाहिँ के अरे समन्वय गर्नुहुन्छ। अब सम्बन्धित निकाय गृह मन्त्रालयदेखि लिएर जिल्ला प्रशासनदेखि लिएर दिपरेका यो सबै ठाउँमा चाहिँ के अरे अन्य यो के अरे यो विभिन्न कार्यालयहरूमा चाहिँ के अरे यसको के अरे सत्य तथ्य कुराहरू उहाँहरूले बाहिर ल्याउनु छ। चित्तबुद्ध कुरा छ भने हामीले चाहिँ के अरे त्यो हामीलाई त्यो कुनै रहर छैन। र यदि चित्तबुद्ध कुरा आएन भने मसुरियाका जनता गौरीगङ्गाका जनताहरू स्वयं चाहिँ के अरे हकको लागि न्यायको लागि अगाडि बढ्ने कुरा अगाडि के अरे सङ्घर्षको लागि अगाडि जाने कुरा एकदम क्लियर छ। र यसको साथसाथै यो कोरोना चाहिँ के अरे भाइरलको अवस्था पनि यस्तो भएको हुनाले पनि हामीले चाहिँ यो कुरालाई पनि मध्यनजर गरेर त्यो हिसाबले चाहिँ हामी एकदम सबैको स्वास्थ्यलाई के अरे हुने असर नपर्ने किसिमले हामी चाहिँ के अरे अनि 5 दिनभित्र सत्य तथ्य कुरा बाहिर नआएको खण्डमा हामी चाहिँ पुनः चाहिँ के अरे हामी बैठक बस्छौँ। बैठक बसिसकेपछिलाई विभिन्न चरणका आन्दोलनको चाहिँ हामी घोषणा गर्छौँ। त्यसअनुसार हामी अगाडि बढ्छौँ। हस् धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, आजको सुनौलो विशेषमा हामी विशेष गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण भुसालको निधन भएको, उहाँको हत्या भएको लामो समय भइसक्यो तर पनि अहिलेसम्म हत्यारालाई सार्वजनिक नगरिएको भन्दै गौरीगङ्गा नगरपालिकामा उहाँको न्यायको लागि सङ्घर्ष समिति र जुन उहाँको न्यायको लागि
समन्वय समिति गठन गरिएको छ। हामीसँग यति बेला कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख तथा समन्वय समितिका संयोजक भीमदेउबा हुनुहुन्छ। कुराकानीको लागि खासमा उहाँहरू आगामी दिनमा कसरी समन्वय गरेर जानुहुन्छ, उहाँको न्यायको लागि, उहाँका आफन्तजन विशेष गरी उहाँको न्यायको लागि विगत लामो समयदेखि सङ्घर्षका कार्यक्रमहरू पनि हुँदै आइरहेका छन्। यद्यपि पनि अहिलेसम्म उहाँलाई हत्या भएको लामो समय भइसक्यो। हत्यारा सार्वजनिक नगर्दाखेरि स्थानीयहरूमा आक्रोश देखिएको छ। हामी यस विषयमा केन्द्रित रहेर गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख तथा जुन समन्वय समितिका संयोजक नगर प्रमुख भीमदेउबासँग कुराकानी गरिरहेका छौँ। भीमदेउबाजी, यहाँलाई स्वागत छ सुनौलो विशेषमा। धन्यवाद। यो जुन घटना भएको छ, मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण भुषालको रहस्यमय तरिकाले जुन हत्या भयो गएको वैशाख 11 गते पहलमानपुरबाट मसुरियातर्फ आउँदै गर्दा उहाँको हत्या भएको छ। यो घटनालाई यहाँले सुरुमा त कसरी हेर्नु भएको छ? अब यो घटना चाहिँ वास्तवमा भन्ने हो भने यो रहस्यमय मृत्यु भएको छ। हामीले पटक पटक भन्दै पनि आएका छौँ। यो यसको कसरी मृत्यु भएको छ भन्ने विषयलाई, यहाँको घटनास्थललाई हामीले राम्रोसँग हेर्ने हो भने कमसेकम पहलमानपुरबाट आइरहेको मान्छे घोडाघोडी नगरपालिकाबाट गौरीगङ्गा नगरपालिकासम्म पुगेको छ। त्यहाँ चप्पल छ र फर्केर फेरि 2 किलोमिटर उता गएर उहाँ चाहिँ साइकल र लास भेटिएको छ। यसरी सर हेर्दाखेरि के देखिन्छ भने रहस्यमय मृत्यु हो र यो रहस्यमय मृत्यु भएकोले यो मृत्यु कसरी भयो भन्ने विषयमा सत्य तथ्य कुराहरू बाहिर आउनुपर्छ, यसको छानबिन हुनुपर्छ भन्ने उद्देश्यले हामी लागिरहेका छौँ र प्रशासनसँग पनि हामी समन्वय गरिरहेका छौँ। जुन त्यसका निमित्त यहाँ विद्यार्थीहरूले आन्दोलन चर्काउनु भएको थियो, यहाँका शुभचिन्तकहरूले न्याय पाउनुपर्छ भनेर आन्दोलन चर्काउनु भएको थियो र चर्किरहेको आन्दोलन थियो। र यो आन्दोलन अहिले हामीले चाहिँ के भनेका छौँ भने यो लकडाउनको कारणले एउटा चाहिँ कोभिड-19 अथवा कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै अहिले चाहिँ यसलाई स्थगित गर्नुपर्छ। हामी चाहिँ समन्वय गर्छौँ, छलफल गर्छौँ र न्याय दिलाउनका निम्ति कानुनी पक्षपाटाहरू के छन् ती सबै कुराहरूलाई हामी अगाडि बढाउँछौँ भन्ने उद्देश्यका साथ। तर लामो समय भयो, अहिलेसम्म पनि जुन हिसाबमा घटनाको वास्तविकता बाहिर आएन, अनुसन्धान पक्ष अलिक फितलो भयो कि भन्ने गुनासो छ नि स्थानीयमा। अब त्यो कुराहरू हामी समन्वयमै छौँ। अब जहाँसम्म मलाई के विश्वास छ भने यसको सत्य तथ्य कुराहरू बाहिर आउँछ। अब यो प्रहरी प्रशासनले यसको चाहिँ अध्ययन अनुसन्धान गरिरहेको छ, केही रिपोर्टहरू पनि आउनु बाँकी छ भन्ने कुराहरू सुनिएका छौँ। जहाँसम्म मलाई विश्वास छ यसको सत्य तथ्य कुराहरू बाहिर आउँछ। तपाईँहरू आगामी दिनमा कसरी समन्वय गरेर अगाडि बढ्नुहुन्छ? तपाईँ यसको समन्वय समितिको संयोजक हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? अब हामीहरू समन्वयको पाटो भनेको एकातिर के हुन्छ भने अब यस क्षेत्रमा अब यो लकडाउनका कारणले अब आन्दोलनलाई पनि अलिकति स्थगित गर्ने कुरातर्फ समन्वय हुन्छ भने अर्कोतिर यो सत्य तथ्य कुराहरू बाहिर ल्याउनका निम्ति प्रहरी प्रशासन, हाम्रो चाहिँ के अरे अब यस प्रदेशका मुख्यमन्त्री, त्यसपछि यहाँको चाहिँ आन्तरिक मामिला मन्त्री, यहाँ कानुन अनि न्यायाधीश लगायत सरकारी वकिल, प्रहरी प्रशासन लगायत हामी चाहिँ गृह प्रशासनमा पनि, गृह मन्त्रालयसम्म, प्रधानमन्त्री कार्यालयसम्म पनि सिडिओ कार्यालय मार्फत हामी चाहिँ ज्ञापन पत्र बुझाउने, यसको सत्य तथ्य कुराहरू बाहिर ल्याइदिनु पर्यो भनेर हामी केन्द्रीय सरकारसम्म पनि हामी चाहिँ पुग्ने हाम्रो चाहिँ प्लान बनाएको छ। जस्तो उहाँको जुन योगदान छ शिक्षा क्षेत्रमा, उहाँले पुर्याएको योगदान, तपाईँ यो नगरपालिकाको नगर प्रमुख भइरहँदा उहाँले शिक्षा क्षेत्रमा पुर्याएको योगदानलाई तपाईँ कसरी सम्झिनुहुन्छ? अब यो शिक्षा क्षेत्रमा उहाँको लामो इतिहास छ। लामो समयदेखि उहाँ चाहिँ एउटा शिक्षा क्षेत्रमा अवनतर रूपमा लागिरहनु भएको छ। उहाँको चाहिँ मृत्युले अब यो शिक्षा क्षेत्रमा अतुलनीय हामीले चाहिँ के भएको छ, क्षति भएको छ र उहाँ एकदमै शिक्षित मान्छे, अब भद्र मान्छे, भलादिम मान्छे र कसैलाई पनि त्यसरी चाहिँ नबिगार्ने, आफ्नो चाहिँ काम गरेर खाने मान्छे, अत्यन्तै भद्र मान्छे हुनुहुन्थ्यो। उहाँको रहस्यमय ढङ्गले मृत्यु भएको छ र जुन उहाँको मृत्युले यस क्षेत्रमा अब शिक्षामा अतुलनीय क्षति भएको छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? जुन परिवारमा पीडा छ होइन, परिवारका सदस्यलाई के भन्न चाहनुहुन्छ? तपाईँ नगर प्रमुख भएको नाताले यो घटनाको विषयमा सम्पूर्ण नगरवासीहरू आन्दोलित छन्, विशेष गरी त मसुरियावासीहरू आन्दोलित छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ छोटोमा? अब अहिले चाहिँ यो घटना घटेको छ, यो घटनामा हामी चाहिँ समेत भएर बसौँ। यहाँ चाहिँ कोरोना भाइरसको पनि त्रास छ र त्यो कारणले हामी चाहिँ अहिले के गर्नु पर्यो भने सबै साथीहरूले संयमित भएर लाग्नु पर्यो र घर परिवार जति पनि आफन्त हुनुहुन्छ, हामी पनि आफन्त हो, घर परिवार हो। यो चाहिँ अहिले कृष्ण भुषाल सरको
मात्रै मृत्यु भएको छैन, हामी सबैलाई एक किसिमको च्यालेन्ज आएको छ, हामी सबैमाथि एउटा चुनौती आएको छ। त्यस कारणले यस्तो चाहिँ गलत काम गर्ने मान्छेहरूका विरुद्धमा हामी सबै नागरिक समाज, यहाँको सबै आमा बुवा दाजुभाइ सबै एकमत भएर एकबद्धताका साथ यसका विरुद्ध हामी लाग्नुपर्ने हुन्छ र आफ्नो क्षेत्रबाट सबैले यसको चाहिँ खोजी नीति गरौँ, कहाँ के भएको हो सत्य तथ्य कुराहरू बाहिर ल्याउँ र त्यसमा संलग्न भएका दोषीहरूलाई कडाभन्दा कडाई कारबाहीको दायराभित्र हामी ल्याउँ। हस्, धन्यवाद छ सर, थ्याङ्क यू सो मच। धन्यवाद। नमस्कार आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँ यति बेला कार्यक्रम सुनौलो विशेष सुनिराख्नु भएको छ। हामी आज विशेष गरी विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ जुन मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एनपेप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण भुषालको पहलमानपुरबाट मसुरिया आउँदै गर्दा गएको वैशाख 11 गते रहस्यमय तरिकाले हत्या भयो। उक्त घटनाको विषयलाई लिएर आज हामी कुराकानी गरिरहेका छौँ। विशेष गरी उहाँको घटनाको सत्य तथ्य कुरा बाहिर आउनुपर्छ, पीडित पक्षले न्याय पाउनुपर्छ भन्दै मसुरियामा सङ्घर्ष समिति समेत गठन गरिएको छ भने समन्वयका लागि नगर प्रमुख भीमदेउबाको संयोजकत्वमा समन्वय समिति पनि गठन गरिएको छ। यति बेला पनि हामीसँग कुराकानीको लागि यस बिहानी क्षितिज बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल सुभाष सिंह कुराकानीको लागि हुनुहुन्छ। सुभाष, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा। धन्यवाद। जस्तो तपाईँ यस बिहानी क्षितिज बोर्डिङ स्कुलको भाइस प्रिन्सिपल हुनुहुन्छ, तपाईँको यस विद्यालयका प्रिन्सिपल कृष्ण भुषालको गएको वैशाख 11 गते पहलमानपुरबाट मसुरियातर्फ आउँदै गर्दा रहस्यमय तरिकाले हत्या भएको छ। यो घटनालाई विद्यालय परिवारले कसरी हेरेको छ? होइन, अब यो घटना घटेको आज लगभग 21औं-22औं दिन पुग्न थालिसक्यो। यो घटना एकदम दुःखदायी घटना घटेको छ होइन। अब हामीले त लाग्छ यो रहस्यपूर्ण घटना हो, योजनाबद्ध घटना हो होइन। अब आज चाहिँ 20-21 दिन भइसक्यो, अहिलेसम्म पनि कुनै पनि सत्य तथ्यहरू बाहिर आएको छैन। यो घटना योजनाबद्ध घटना नै हुनुपर्छ भन्ने हामीलाई लागेको छ। योजनाबद्ध तरिकाले घटाइएको होइन, योजनाबद्ध तरिकाले घटाइएको घटना हुनुपर्छ भन्ने हामीलाई लाग्छ। जस्तो वैशाख 11 गतेको दिन उहाँ दिउँसो जानुभयो यहाँबाट होइन, हो पहलमानपुर जानुभयो। पहलमानपुर दिउँसो 2 बजेतिर गएको भन्ने कुरा छ। घर परिवारलाई जानकारी गराएरै जानुभयो। घर परिवारलाई जानकारी गराएर दिउँसो 2 बजे गएको भन्ने कुरा चाहिँ म्याडमबाट बुझ्न आएको छ। म्याडमले त्यो कुरा भन्नुभएको छ, म्याडमलाई जानकारी गराएरै उहाँले बोलाउनु भएको रहेछ उता। त्यो म्याडमबाट चाहिँ भन्नुभएको थियो, म्याडमले 2 बजेतिर चाहिँ सरले बोलाएर पहलमानपुर बोलाउनु भएको छ अरे, म जाँदैछु भन्ने कुरा चाहिँ सरले भनेर जानुभएको थियो अरे। यो घटना जुन घट्यो होइन, वैशाख 11 गते राति घटेको छ, उहाँहरू गएर त्यहाँ बस्नुभयो पहलमानपुरमा होइन, केही नास्ता पानी खानुभयो, नास्ता पनि खानुभयो। साँझ फर्किँदाखेरि यो घटना घट्यो। साँझ फर्किँदाखेरि राति अब समथिङ लाग्छ 9:45 होइन, अथवा 9-10कै हाराहारीमा त्यो बजेतिर चाहिँ जानकारी बाहिरतिर आछ होइन। जस्तो त्यहाँको भट्टजीले जुन बोलाउनु भयो उहाँलाई, उहाँहरू दुईजनाको सम्बन्धको विषयमा यहाँलाई केही थाहा छ? सम्बन्धको विषयमा हिजोको दिनमा हेर्दाखेरि त दुईजनाको सम्बन्ध भनेको एकदम राम्रो सम्बन्ध हो। कुलप्रसाद भट्ट र कृष्ण कृष्णप्रसाद भुषाल सर दुईजना भनेको त एकदम राम्रो सम्बन्ध हो दुईजनाको हिजोको दिनमा देख्दाखेरि है। सरफेसले हामीले बाहिर हेर्दाखेरि उहाँहरूको आउट जाउट भइरहेको थियो। जस्तो कुलप्रसाद भट्टजी अहिले उहाँलाई प्रहरीले पक्राउ गरेको छ अनुसन्धानको लागि। उहाँ यो बिहानी क्षितिज बोर्डिङ स्कुलमा पनि आउने जाने गरिराख्नुहुन्थ्यो। त्यही त दुईजनाको सम्बन्ध एकदम राम्रो हो होइन। सरले यता कुलप्रसाद भट्ट सर यहाँ आइराख्ने होइन, यहाँको सर चाहिँ उतातिर गइराख्ने। दुईजनाको सम्बन्ध चाहिँ हेर्दाखेरि सरफेसले हामीले बाहिरबाट देखिराख्दाखेरि चाहिँ दुईजना चाहिँ रेगुलर रूपमा यसो चाहिँ आइराख्ने गइराख्ने भेटघाट भइराख्ने होइन। फ्यामिली तरिकाले पनि कहिलेकाहीँ यता उता जाने आउने त्यो किसिमको पनि चलिरहेको थियो। उहाँहरूको सम्बन्ध एकदमै राम्रो थियो, साथीभाइको सम्बन्ध एकदम राम्रो थियो। तर अहिले उहाँलाई जुन अनुसन्धानको लागि पक्राउ गरेको छ होइन, उहाँको पनि संलग्नता हो कि भन्ने खालका शङ्का उपशङ्काहरू उब्जिएका छन् होइन। त्यो अब त्यो घटनाले हेर्दाखेरि चाहिँ होइन, घटनाको प्रकृति हेर्दाखेरि त्यो चाहिँ शङ्का उपशङ्काहरू चाहिँ छन्। अत्यन्तै रहस्यमय तरिकाले यो घटना घट्यो एकदम। जस्तो उहाँको व्यक्तिगत स्वभाव तपाईँ किनकि नजिकबाट निहाल्नु भएको छ, कृष्णप्रसाद भुषाल यो विद्यालयको बिहानी क्षितिज बोर्डिङ स्कुलको प्रिन्सिपल भइरहँदा तपाईँ यसको सहायक प्रिन्सिपल भएर काम गर्नुभयो। उहाँको व्यक्तिगत स्वभाव कस्तो थियो, शिक्षामा पुर्याएको योगदानलाई तपाईँ कसरी सम्झिनुहुन्छ? होइन, उहाँ त हामी पनि म जस्तै अब म अहिले यहाँ टिचिङ गर्न थालेको लगभग मलाई 11-12 वर्ष हुन थालिसक्यो। यही स्कुलमा पढाउन थालेको 11-12 वर्ष बित्यो होइन। अब यहीँ भित्रको पनि सरहरू हुन्छ, अहिले 15 वर्ष 18 वर्षमा यही स्कुलमा लगातार टिचिङ गरिराख्नु भएको सरहरू पनि हुनुहुन्छ। हामीलाई के लाग्छ भने हामीले देखेको अहिलेसम्मको उसमा हेर्दाखेरि त्यस्तो कुशल प्रशासक भन्थ्यो कि हामी सरलाई होइन। यस्तो कुशल प्रशासक जुन हामीलाई मलाई लाग्छ त्यस्तो कुशल प्रशासक अरू छैन कि भन्ने एउटा किसिमको सरहरूमा फिलिङ आउँथ्यो, जसले गर्दाखेरि यहाँको यङ टिम
होइन 18 वर्षसम्म एउटा प्राइभेट स्कुल एउटै विद्यालयमा टिचिङ तपाईँ आफै पनि 11-12 वर्ष पुग्न थाल्नु। 11-12 वर्ष म यहीँ टिचिङ गर्दैछु भने अब हामीले नर्मली तरिकाले होइन, तर उहाँ भनेको यस्तो मिलनसार व्यक्ति है, सबैसँग चाहिँ मिलनसार भएको, सबैसँग चाहिँ घुलमिल हुन सक्ने होइन, आफ्नो पेसाप्रति आनन्ददायक तरिकाले लागिराख्ने, कसैलाई डिस्टर्ब हुने खालको, कसैलाई अब अप्ठ्यारो पार्ने गरी होइन, कसैलाई चाहिँ त्यस्तो किसिमको गर्ने गरी लाग्ने मान्छे उहाँ होइन। एकदम चाहिँ शान्तपूर्ण स्वभावको, भद्र स्वभावको, भलादमी पाराको मान्छे होइन। उहाँले आफ्नो किसिमले चाहिँ आनन्ददायक किसिमले हिँड्नुहुन्थ्यो, कसैलाई डिस्टर्ब हुने गरी, कसैलाई अप्ठ्यारो पार्ने गरी होइन, त्यस्तो किसिमको मान्छे उहाँ होइन। उहाँको कुशल नेतृत्वकै कारण विद्यालयले पनि प्रत्येक वर्ष उत्कृष्ट नतिजा ल्याउँदै आएको थियो यो विद्यालयले। एकदम राम्रो नतिजा ल्याउँदै आएको थियो। प्रत्येक वर्ष हाम्रो चाहिँ एससीदेखि लिएर नगरपालिका स्तरमा हरेक सेक्टरमा, हाम्रो खेलकुदको सेक्टरमादेखि लिएर सबै सेक्टरमा हाजिर जवाब प्रतियोगिता होइन, अनि विद्यालयको नतिजाको विषयमा हरेक सेक्टरमा चाहिँ विद्यालयले राम्रो गर्दै आइरहेको थियो। उहाँले शिक्षा क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ गौरीगङ्गा नगरपालिकामा। एकदम सबैसँग मिलनसार स्वभावको एकदम राम्रो मान्छे होइन। अब यो मैले भन्दा पनि यहाँको आम समुदायले देखिराखेको छ, बताइराखेको छ होइन। अब विद्यालय परिवारको माग के छ सुभाषजी? तपाईँ यो विद्यालयको भाइस प्रिन्सिपल भइरहँदा होइन, विशेष गरी उहाँको हत्या भएको लामो समय भइसक्यो, यद्यपि पनि हत्यारालाई कारबाही गरियोस् भनेर आन्दोलन गर्नुपर्ने अवस्था छ। अहिलेसम्म उहाँको हत्यारा सार्वजनिक हुन सकिरहेको अवस्था छैन, सत्य तथ्य कुरा बाहिर आएको अवस्था छैन। यो विद्यालय परिवारको माग के छ सम्बन्धित निकायसँग? हाम्रो विद्यालय परिवारको माग मात्रै फरक किसिमको भन्ने छैन होइन। हाम्रो विद्यालय परिवार, आम पब्लिक, घर परिवार लगायत सबैको माग के हो भने सत्य तथ्य छानबिन हुनु पर्यो, अपराधीलाई कारबाही हुनु पर्यो है, अपराधीलाई कारबाही हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ यो कृष्णप्रसाद भुषाल सर मात्र नभएर आम पब्लिक, गौरीगङ्गावासी लगायत सम्पूर्णलाई चाहिँ न्याय दिनुपर्छ है। यो अपराधबाट चाहिँ यस्ता किसिमका अपराधीहरूले आज बनाएको योजना, यदि मानव यो योजनाबद्ध तरिकाले घटना घटेको छ भने, यो घटनामा यदि सफल छन् भने भोलिको दिनमा यस्ता किसिमका घटनाहरू जो कोही माथि पनि आइपर्न सक्छन्। त्यसले गर्दाखेरि यस्तो किसिमको घटना जुन भएको छ यसमा अपराधी छुट्नु हुँदैन, अपराधी कारबाहीको कटघेरामा उभिनुपर्छ भन्ने घटनाको सत्य तथ्य कुरा बाहिर आउनु पर्यो। घटनाको सत्य तथ्य कुरा चाहिँ बाहिर आउनुपर्छ। जस्तो विद्यार्थीहरूमा कस्तो प्रभाव परेको छ यसले गर्दा? विद्यार्थी, यहाँका आम अन्य कर्मचारी, स्टाफ, सहकर्मीहरूमा कस्तो प्रभाव परेको छ उहाँको मृत्युले? भन्ने हो भने उहाँको मृत्युप्रति अब विद्यालय परिवार, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू जो पनि हुनुहुन्छ, साह्रै उहाँहरूलाई पनि एउटा चिन्ताको विषय होइन। उहाँहरूलाई पनि एउटा चाहिँ यो दुःखद घटनाले गर्दाखेरि समस्याको विषय अवश्य नै हो होइन, उहाँहरूलाई परेको नै छ त्यो। तर के हो भने अब यस्तो घटना आइपर्यो जसले गर्दाखेरि यो समस्याको चाहिँ अब यो घटनाको विषयमा चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ, दोषीलाई चाहिँ कारबाही हुनुपर्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? यो विद्यालयको तपाईँ भाइस प्रिन्सिपल भइरहँदा योपालि जो कोरोना भाइरसको प्रभावले गर्दा सरकारको निर्देशअनुसार लकडाउनले गर्दा पठन पाठन पनि सबै अरू कुनै पनि विद्यालयमा सुरु हुन सकिरहेको छैन। आगामी दिनमा यो विद्यालय कसरी अगाडि बढ्छ? तपाईँ यो विद्यालयको भाइस प्रिन्सिपल भएको नाताले के भन्न चाहनुहुन्छ र यो घटनाको विषयमा सम्पूर्णलाई छोटोमा के भन्न चाहनुहुन्छ? अब म यसमा के भन्न चाहन्छु भने अब अहिलेको जुन यो विश्वभरि नै सङ्क्रामक रूपमा फैलिरहेको कोभिड-19 जुन कोरोना भाइरस छ, यसले गर्दाखेरि हाम्रो विद्यालय मात्र नभएर, हाम्रो नगरपालिका मात्र नभएर विश्वभरि नै समस्या छ। यसले गर्दाखेरि हाम्रो विद्यालय अब यो सङ्क्रमण काल जुन छ, यो सङ्क्रमण काल सिद्धिसकेपछि अथवा यो कोरोना भाइरसको सङ्क्रमण जुन छ यसलाई कम भइसकेपछि, लकडाउनको अवस्था खुकुलो भइसकेपछि सरकारको एउटा निर्णय आउँछ होला होइन। अब हाम्रो विद्यालय मात्र नभएर सबै विद्यालयहरू एकपटकसँग नै खुल्ने हो होइन। अहिले भर्नाको कार्यक्रमहरू अहिले केही पनि छैन, अहिले स्टप नै छ, सम्पूर्ण विद्यालयहरू स्टप नै छन्। यदि यो कोरोना भाइरसको सङ्क्रमण कम हुँदै जाँदा र लकडाउनको अवस्था खुकुलो भएको अवस्थामा अब हाम्रो विद्यालय जसरी हिजोको दिनमा चलेको थियो, जसरी हाम्रो हिजोको दिनमा हाम्रो स्वर्गीय कृष्णप्रसाद भुषाल सर हुनुहुन्थ्यो, उहाँले जसरी नै जुन डाइरेक्सनमा लगेर जानुभएको थियो त्यो डाइरेक्सनबाट नै हामी अगाडि बढाउने, उहाँको लक्ष्य उद्देश्य अनुसार नै तपाईहरु अगाडि बढ्ने हाम्रो उद्देश्य छ। हस्, धन्यवाद सर, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। आदरणीय श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यही सकिन्छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा विशेष गरी गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल कृष्ण भुषालको मृत्यु भएको, उहाँको हत्या भएको लामो समय भइसक्यो। तर हत्या भएको लामो समय भइसक्दा पनि अहिलेसम्म हत्यारालाई सार्वजनिक नगरिएको भन्दै मसुरियामा जुन गौरीगङ्गा नगरपालिकामा
उहाँको न्यायको लागि सङ्घर्ष समिति गठन गरिएको छ र सङ्घर्ष समिति गठन गरिरहँदा उहाँको पहिला त जुन उहाँको हत्या भएको छ त्यसका लागि समन्वय गर्नको लागि समन्वय समिति गठन गरिएको छ। गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख भीमदेउबाको संयोजकत्वमा समन्वय समिति गठन गरिएको छ भने त्यसै गरी देवीदत्त कणेलको संयोजकत्वमा सङ्घर्ष समिति पनि गठन गरिएको छ कृष्ण भुषालको न्यायको लागि। उहाँको हत्यारालाई जुन हिसाबमा सार्वजनिक गरियोस्, चाँडोभन्दा चाँडो पीडित पक्षले न्याय पाओस् भन्ने उद्देश्यले यो जुन समितिहरू गठन गरिएको छ। उहाँको हत्या भएको लामो समय भइसक्यो, यद्यपि पनि अहिलेसम्म उहाँको हत्यारा सार्वजनिक नगरिरहँदा आम मसुरियावासी, गौरीगङ्गा नगरपालिकावासी, उहाँका आफन्त, विद्यालय परिवार एकदमै आक्रोशित भएको अवस्था छ। विद्यार्थी, अभिभावक सबै आक्रोशित भइरहँदा विगत लामो समयदेखि उहाँको न्यायको लागि विभिन्न चरणमा आन्दोलन समेत हुँदै आएको छ र अब 5 दिनसम्म समन्वय समिति जुन गठन गरिएको छ नगर प्रमुख भीमदेउबाको संयोजकत्वमा कृष्ण भुषाललाई न्याय दिलाउनको लागि जुन समन्वय समिति गठन गरिएको छ, 5 दिनसम्म समन्वय गर्ने र 5 दिनसम्म पनि हत्यारा सार्वजनिक गरिएन, अनुसन्धानमा लापरवाही देखियो भने 5 दिनपछि चरणबद्ध हिसाबमा आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने सङ्घर्ष समितिका संयोजक देवी कणेलले हामीसँग कुराकानी गर्दै जानकारी गराउनु भएको छ। यदि 5 दिनभित्र पनि उहाँको हत्यारा सार्वजनिक गरिएन, अनुसन्धानमा लापरवाही भयो भने आन्दोलनका कार्यक्रमहरू सशक्त हिसाबमा अगाडि बढाउने उहाँले हामीसँग कुराकानी गर्दै बताउनु भएको छ। हामीले आज कार्यक्रम सुनौलो विशेषमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। विशेष गरी मसुरियामा रहेको बिहानी क्षितिज बोर्डिङ स्कुलका प्रिन्सिपल तथा एन पेप्सनका केन्द्रीय उपाध्यक्ष कृष्ण भुषालको गएको वैशाख 11 गते पहलमानपुरबाट मसुरिया आउने क्रममा उहाँको रहस्यमय तरिकाले जुन हत्या भयो, उहाँको शव, उहाँको साइकल एक ठाउँमा फेला पर्यो भने उहाँले लगाएको चप्पल, मास्क लगायतका अन्य सामग्रीहरू करिब 1-2 किलोमिटर टाढा अर्कै ठाउँमा फेला परिरहँदा यो घटना अत्यन्तै रहस्यमय तरिकाले योजनाबद्ध हिसाबमा घटाइएको आम मसुरियावासीको ठम्म्याइरहेको छ। आज हामीले कार्यक्रम सुनौलो विशेषमा कुराकानी गऱ्यौँ। सबैभन्दा पहिले हामीले कुराकानी गऱ्यौँ सङ्घर्ष समितिका संयोजक देवी कणेलसँग कुराकानी गऱ्यौँ, उहाँलाई धन्यवाद। त्यसपछि हामीले सङ्घर्ष समितिका सदस्य तथा साबिक मसुरिया गाविसका पूर्व अध्यक्ष वीरबहादुर मन्नीसँग कुराकानी गऱ्यौँ। त्यसपछि हामीले गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख तथा समन्वय जुन कृष्ण भुषाललाई न्याय दिलाउनुको लागि समन्वय समिति गठन गरिएको छ, समन्वय समितिका संयोजक भीमदेउबासँग कुराकानी गऱ्यौँ र त्यसै गरी हामीले बिहानी क्षितिज बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल सुभाष सिंहसँग पनि कार्यक्रम सुनौलो विशेषमा कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद कार्यक्रम सुनौलो विशेषमा हामीसँग कुराकानी गर्नुभयो। उहाँहरू सबैजनालाई धन्यवाद भन्दै तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकप्रति आभार व्यक्त गर्दै कार्यक्रम सुनौलो विशेषबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालक खकेन्द्र जैसी बिदा हुन्छु। ओजेल पर्छु। जुन कृष्ण भुषालको हत्या भएको छ, हत्यारालाई छिटोभन्दा छिटो सार्वजनिक गरियोस्, पीडित पक्षलाई न्याय दियोस् भन्दै कार्यक्रम सुनौलो विशेषबाट सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।